नमस्कार। यो समाचारमा स्वागत छ। म बेनुका श्रेष्ठ। म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको निर्णय, राष्ट्रपति समक्ष पठाइयो सिफारिस। भारत, अमेरिका र बेलायतमा राजदूत नियुक्त। अदालतको विवादलाई लिएर राजनीतिक दलहरूमा मतभेद। प्रधान न्यायाधीशले नै निकास दिनुपर्ने मत बलियो। इजलास प्रभावित हुँदा सेवाग्राही भने मर्खामा। बागमतीको मुख्यमन्त्रीमा नियुक्त पाण्डेले लिए पद तथा गोपनीयताको शपथ। सानो आकारको मन्त्री परिषद गठन। नवनियुक्त 3 मन्त्रीलाई तोकियो जिम्मेवारी। धान बालीमा क्षति बेहोरेका किसानलाई 65% राहत दिने सरकारको निर्णय। भक्तपुरमा धानका बालामा दानै लागेन, बिचौलियाले बिउमै मिसावट गरेको आशंका। र एएफसी अन्डर 23 एसियन कप छनौटको दोस्रो खेलमा नेपालले आज ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दै अङ्कविहीन नेपाल पहिलो जितको खोजीमा। अब समाचार विस्तारमा। सरकारले संघीय संसदको चालु अधिवेशन अन्त्यका लागि राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ सिफारिस गरेको छ। मन्त्री परिषदको बैठकले शुक्रबार रातिदेखि लागू हुने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्यको लागि सिफारिस गरेको हो। संसदको चालु अधिवेशन भदौ 23 गते आह्वान गरिएको थियो। राष्ट्रिय सभा र प्रतिनिधि सभामा एमाले अवरोध गर्दै आएको थियो। त्यस्तै बैठकले भारत, अमेरिका र बेलायतमा राजदूत सिफारिस गरेको छ। भारतका लागि डाक्टर शङ्कर शर्मा, अमेरिकामा श्रीधर खत्री र बेलायतमा ज्ञानचन्द्र आचार्य राजदूतका लागि सिफारिस गरिएको छ। हालैको बेमौसमी वर्षाबाट धान बालीमा भएको क्षतिको सम्बन्धमा कृषकहरूलाई राहत उपलब्ध गराउने, पूर्ण रूपमा क्षति भएका हकमा साना किसान बढीमा 10 कट्ठासम्म वा सो बराबर जग्गा भएकोलाई क्षतिको अधिकतम 65%, मध्यम किसान 10 कट्ठादेखि 3 बिघासम्म वा सो बराबर जग्गा भएकालाई क्षतिको अधिकतम 30% र ठुला किसान 3 बिघाभन्दा बढी र आंशिक क्षति भएकालाई अधिकतम 20% का दरले राहत स्वरूप नेपाल सरकारबाट न्यूनतम समर्थन मूल्य कायम गर्दा निर्धारण गरेको उत्पादन लागत बराबरको रकम उपलब्ध गराउने। भारतका लागि नेपाली राजदूतमा डाक्टर शङ्कर शर्मा, बेलायतका लागि नेपाली राजदूतमा ज्ञानचन्द्र आचार्य र अमेरिकाका लागि नेपाली राजदूतमा प्राध्यापक श्रीधर खत्रीलाई नियुक्तिको लागि सिफारिस गर्ने। यस्तै सरकारले बेमौसमी वर्षाका कारण किसानले लगाएको धान बालीमा भएको क्षतिका विषयमा जग्गाको क्षेत्रफललाई आधार बनाएर राहत दिने निर्णय पनि गरेको छ। नेकपा एमालेका सांसदहरूले आजको प्रतिनिधि सभा बैठकमा पनि अवरोध गरेका छन्। एमाले फुटाउन भूमिका खेलेको आरोप एमाले सभामुख अग्निप्रसाद सापकोटामाथि लगाउँदै आएको छ। आफूहरूले कारबाही गरेका सांसदको सूची सभामुख सापकोटाले टाँस नगरेको भन्दै एमाले संसद अवरोध गर्दै आएको छ। सभामुख सापकोटाले बाढी पहिरो लगायतका विषयमा महत्त्वपूर्ण छलफल गर्नुपर्ने भएकोले संसद सञ्चालन गर्न सहयोग गर्न एमालेलाई पटक पटक आग्रह गर्नुभएको थियो। एमाले अवरोध कायमै राखेपछि सभामुख सापकोटाले संसदको काम कारबाही अगाडि बढाउनु भएको थियो। बैठकमा प्रधानमन्त्रीका तर्फबाट कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन प्रस्तुत समेत गर्नुभएको थियो। संसदको अर्को बैठक कार्तिक 29 गते सोमबारका लागि बोलाइए पनि सरकारले जारी अधिवेशन अन्त्य गर्ने निर्णय गरिसकेको छ। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणाले आफूमाथि उठेका प्रश्नहरूलाई नजरअन्दाज गर्दै राजीनामा दिन तयार नभएपछि महाअभियोग नै अन्तिम विकल्प बनेको छ। तर महाअभियोगमा अघि बढ्नुपर्ने दलहरूले राणाका विषयमा फरक फरक मत सार्वजनिक गरेका छन्। एक रिपोर्ट।
न्याय क्षेत्र नै एक भएर चौतर्फी दबाब दिन लागि परेपछि एक्लिएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा राजीनामा दिने पक्षमा छैनन् भने राजनैतिक दलहरू महाभियोग लगाउन तयार छैनन्। अनि विगत 4 दिनदेखि अस्तव्यस्त बनेको न्यायालयले कसरी निकास पाउँछ र सेवाग्राहीले सेवाको अनुभूति गर्न पाउँछन् भन्ने प्रश्न एकपछि अर्को जटिल बन्दै गएको छ। बरु प्रधान न्यायाधीश राणा आफै राजी भएर निकास नदिने र दलहरू समेत राणाको निकासबारे रुक्न भन्दै जाने हो भने सत्तापक्ष र प्रतिपक्ष फरक फरक मत दिइरहेका छन्। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले यसको निकास न्यायालयबाटै खोज्नुपर्ने नभए संसदले महाभियोग लगाउने संकेत गरेका छन्। एउटा स्पष्ट भनाइ र मेरो निजी धारणा पनि के छ भने यसको निरूपण उहाँहरूले न्यायालयभित्रैबाट उहाँले गर्नु सबभन्दा राम्रो हुन्छ। उहाँले गर्न सक्नु भएन भने त फेरि व्यवस्थापिकाले आफूले गर्ने काम त गर्छ। होइन, उहाँहरूले कुन विधिले त्यसलाई हल गर्ने हो भने यसले सङ्केत के गर्ने हो, गम्भीर रोग छ भनेर देखियो, त्यो रोगको उपचार त उहाँहरू आफैले गर्नुपर्छ। त्यसभित्रबाट सबभन्दा राम्रो त्यो हुन्छ। भएन छ भने त फेरि व्यवस्थापिकाले आफ्नो काममा संसदले आफ्नो काम गर्नुपर्छ। भट्टराई जोडिएकै बालुवाटार जग्गा प्रकरणको मुद्दा प्रधान न्यायाधीश राणाकै इजलासले कार्तिक 15मा सुनवाई गर्ने तयारी गरेका बेला जसो तसो हिम्मत जुटाएर उनले महाभियोगको संकेत गरेका हुन्। तर अन्य दल राणाकै बहिर्गमनले न्यायालय सुध्रिने कुरा स्वीकार्न तयार छैनन्। नेकपा एमालेका नेता महेश बस्नेतले प्रश्न प्रधान न्यायाधीशमाथि मात्रै नभएर न्यायाधीशहरूमाथि समेत उठेकाले राजीनामाको विषय जायज नभएको दावी गरेका छन्। अब सर्वोच्च अदालतको नेतृत्व कसले गर्ने, अहिलेको प्रधान न्यायाधीशले गरेको चाहिँ ठिक, यस पछाडि आउने चाहिँ एकदम दुधले नुहाएको अहिलेको चाहिँ बेठिक भन्ने ढङ्गले बहस गर्न खोजेको छ। मलाई लाग्छ यसलाई व्यक्तिगत ढङ्गले भन्दा पनि यसलाई प्रवृत्तिगत ढङ्गले र यसलाई एउटा कुनै व्यक्तिमा केन्द्रित गर्ने भन्दा पनि यसलाई नीतिगत ढङ्गले सुधार गर्ने कुरामा जानुपर्छ। अब प्रधान न्यायाधीशको राजीनामा मागेर अहिले देखिएका अदालतभित्रका विसङ्गतिहरू विकृतिहरूलाई चाहिँ हल गर्न सकिन्छ भन्ने एउटा कोणबाट जुन कुरा उठिरहेको छ त्यो कुरामा चाहिँ हामी चाहिँ कन्भिन्स छैनौँ। यसअघि नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निकास दिने अवस्था आए प्रधान न्यायाधीश मात्रै नभएर परमादेश जारी गर्ने न्यायाधीशको समेत राजीनामा आउनुपर्ने स्पष्ट पारेका थिए, जसमा प्रधानमन्त्री शेरबहादुर देउबादेखि सत्ता घटकका अन्य दलले समेत आपत्ति जनाएका छन्। तर प्रधानमन्त्री देउबालाई पार्टीभित्रैबाट महाभियोगका लागि दबाब आइरहेको छ। तथापि अन्तिम विकल्पमा दलहरू पुग्नु अघि नै प्रधान न्यायाधीशबाटै निकास दिनेतर्फ लाग्नु उचित हुने काङ्ग्रेस सांसद भीमसेन दास प्रधानको मत छ। भोलि महाभियोग लगाइसकेपछि त त्यसबाट पछि फरक गर्न सकिँदैन होइन। किन अब महाभियोगको वातावरण कस्तो हुनसक्छ भने अब नेपाल बार एसोसिएसन यो संस्था हो, त्यो संस्थाले यो मुद्दा बोकेपछि त्यो फङ्सनल हुँदैन अदालत चाहिँ न्यायालय। तर त्यो चाहिँ अन्य संस्थाहरू जोडिन जाँदाखेरि एक किसिमको आन्दोलन रूप लिन सक्छ। त्यो आउनुभन्दा अगाडि चाहिँ सोचाले उहाँले होइन सबैको उहाँको सहकर्मी साथीसँग सल्लाह गरेर यो निकास दियो भने त्यो उहाँको लागि उपयुक्त नै वातावरण बन्न सक्छ। महाभियोग पारित हुन संसदको 2/3 चाहिने भए पनि 25% सदस्यले महाभियोग सम्बन्धी प्रस्ताव दर्ता गरे राणा निलम्बनमा पर्नेछन्। तर फरक दलसँग प्रधान न्यायाधीश राणाका फरक स्वार्थ जोडिएका छन्। यसै कारण दलहरू समेत फरक मत बोकेर हिड्न लाचार बनेका छन्। तथापि सिङ्गो न्याय क्षेत्र नै एक भएर राणाका विरुद्ध उभिएपछि दलहरूलाई समेत नैतिक दबाव परेको छ। यता सधैँ सत्तासँग नजिक भएर आफ्नो महत्त्वकांक्षी सपना पूरा गर्न खप्पिस प्रधान न्यायाधीश राणा भने राजनैतिक दलका शीर्ष नेताबाटै सहानुभूति मिलेपछि अन्य क्षेत्रबाट आएको दबावलाई खुलेरै सामना गर्न तयार देखिन्छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने सम्बन्धमा गठबन्धन दलमा छलफल नै नभएको बताउनु भएको छ। आज पार्टी कामको सिलसिलामा धनगढीमा पुग्नुभएका अध्यक्ष नेपालले समाजवादी प्रेस संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने सम्बन्धमा गठबन्धनका दलहरूबीच कुनै छलफल नभएको बताउनु भएको हो। उहाँले आफू निरन्तर काठमाडौँ बाहिर रहेको र नेताहरू पनि व्यस्त रहेका कारण 5 दलको बैठक समेत बस्न नसकेको उल्लेख गर्नुभयो। हामीले त छलफलै गरेका छैनौँ त्यस बारेमा। हामीले महाभियोगमा त हाम्रो विषय त कुनै उहाँहरूको बारेमा केही प्रवेशै गरेको छैन, छलफलै भएको छैन, कुनै भएको छैन। ठिक छ, म त फेरि बाहिर नै छु। अहिले हाम्रो 5 दलको बैठकै बस्न सकेको छैन। यो बाहिरको खबर पनि धेरै पाइरहेको छैन। हिजो राति पनि म फर्केँ,
थाकेपछि सुते के भयो हिजो दिनभरिको त्यो पनि थाहा छैन मलाई, अस्ति पनि थाहा छैन। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले न्यायपालिकामाथि अनावश्यक लाञ्छना लगाउने काम गर्दै आउनु भएको आरोप लगाउनु भएको छ। ओलीले रिस साध्नका लागि सबै न्यायाधीशहरूलाई हटाउनुपर्छ भन्ने कुरा उठाएको उहाँले बताउनुभयो। न्यायपालिकालाई स्वतन्त्र ढङ्गले भूमिका निर्वाह गर्न दिनुपर्ने कुरामा अनि उहाँले रिस आफ्नो साधनका लागि केही समयलाई निकाल्नुपर्छ भन्दै उहाँले जुन ढङ्गले भूमिका खेलिरहनु भएको छ, उहाँको अत्यन्तै अनुचित हस्तक्षेपकारी र देशको सबै सिस्टमलाई भत्काउने यो प्रवृत्तिकै उपज हो। त्यस हुनाले यो देशलाई अब स्वतन्त्र न्यायपालिकाको मामिलामा हस्तक्षेप गर्ने होइन, त्यत्रो ऐतिहासिक फैसला गर्ने न्यायाधीशहरूमाथि उहाँले चाहिँ संसदीय हटाउनुपर्छ भन्ने कुरा उठाउनु भएको छ। यो अत्यन्तै नाजायज अनुचित कुरा। अध्यक्ष नेपालले एकीकृत समाजवादीले चुनावमा अरू पार्टीसँग गठबन्धन गर्ने पनि बताउनुभयो। वर्तमान गठबन्धन पनि चुनावसम्मै जाने उहाँले बताउनु भएको छ। अध्यक्ष नेपालले निर्वाचन आयोगबाट कलप चुनाव चिन्ह पाइसकेको उल्लेख गर्दै हिजोको सूर्य चिन्हमा ग्रहण लागेको टिप्पणी गर्नुभयो। अब बाँकी समाचार। चौतर्फी रूपमा राजीनामा माग गरिए पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा मार्ग प्रशस्त नगर्ने बरु महाअभियोग झेल्ने तयारीमा छन्। तर त्यसका लागि राजनीतिक दलहरू तयार नभएपछि राणाको भविष्य सुरक्षित बन्ने देखिन्छ। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विषयमा समग्र न्यायालय क्षेत्र विपक्षमा उभिएका बेला राजनैतिक दलहरूले अनौठो सहानुभूति दर्शाइरहेका छन्। पेशी तोकाइमा मनपरी गरेको, न्यायालयमा भ्रष्टाचार र बिचौलिया मौलाएको, राजनैतिक भागबण्डामा समेत साझेदारी र सौदाबाजी गर्दै न्यायपालिकाको मर्यादा ध्वस्त पार्ने काम गरेको गम्भीर आरोपसहित उनकै सहकर्मी न्यायाधीश र वकिलहरूको सञ्जाल नेपाल बार एसोसिएसन जस्ता अन्य सङ्घ संस्था उनको राजीनामा मागिरहेका छन्। तर सत्ता गठबन्धन सहितका दलहरू प्रधान न्यायाधीशको निकासका विषयमा बोल्न समेत अन्कनाइरहेका छन्। अब प्रधान न्यायाधीशको बारेमा हामीलाई चिन्ता छ। हेर्नुहोस्, न्यायालयमा जुन किसिमको असहज परिस्थिति बनेको छ होइन, अब यो न्यायालयको आन्तरिक मामलामा हामीले ज्यादै कमेन्ट त केही गर्दैनौँ, राजनीतिक हस्तक्षेप हामीले गर्न चाहेको होइन। तर अब चाहिँ यो चाहिँ चिन्ताजनक कुरा हो। सत्ता सञ्चालनको प्रमुख शक्ति नेपाली कङ्ग्रेसका वरिष्ठ नेता पौडेलले प्रधान न्यायाधीशको विषय चिन्ताजनक भए पनि निकासका विषयमा थप बोल्न सकेनन्। तथापि पौडेल सहितका केही नेता प्रधान न्यायाधीश राणालाई महाअभियोग लगाएर हटाउन कङ्ग्रेस अघि बढ्नुपर्ने दबाब दिइरहेका छन्। न्यायको पक्षमा उभिने न्याय जगतको निष्ठालाई साथ दिएर आत्मबल बढाउने कि भागबण्डामा रमाउने भनेर किच्चा स्पष्ट पार्न पार्टीभित्रै देउबालाई दबाब परे पनि सकभर राणाको विषयमा न्यायालयको भन्दै देउबा पन्चिन खोजिरहेका छन्। बरु प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रधान न्यायाधीश मात्रै नभएर परमादेश जारी गर्ने अन्य 4 न्यायाधीशले समेत राजीनामा दिनुपर्ने भनाइप्रति देउबा आक्रोशित बनेका छन्। बुधबार देउबाले ओलीको भनाई गैर जिम्मेवार भन्दै आपत्ति जनाएका थिए। यसको अर्थ देउबा राणालाई महाअभियोग लगाउने पक्षमा छैनन्। उस्तै मत नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पनि छ। महाअभियोग बाह्य गठबन्धनमा छलफल नभएको बताएका नेपाल बरु न्यायाधीशले राजीनामा दिनुपर्ने ओलीको भनाइप्रति नै आक्रोशित भएर आपत्ति जनाएका छन्। हामीले त छलफलै गरेका छैनौँ त्यस बारेमा। हामीले महाभियोगमा त हाम्रो विषय त कुनै उहाँहरूको बारेमा केही प्रवेशै गरेको छैन, छलफलै भएको छैन, कुनै भएको छैन। म त फेरि बाहिरको बाहिर नै छु। अहिले हाम्रो 5 दलको बैठकै बसिसकेको छैन। यो बाहिरको खबर पनि धेरै पाइरहेको छैन। हिजो राति पनि म फर्केँ, थाकेपछि सुते के भयो हिजो दिनभरिको त्यो पनि थाहा छैन मलाई। न्यायपालिकालाई स्वतन्त्र ढङ्गले भूमिका निर्वाह गर्न दिनुपर्ने कुरामा अनि उहाँले रिस आफ्नो साधनका लागि केही समयलाई निकाल्नुपर्छ भन्दै उहाँले जुन ढङ्गले भूमिका खेलिरहनु भएको छ, उहाँको अत्यन्तै अनुचित हस्तक्षेपकारी र देशको सबै सिस्टमलाई भत्काउने यो प्रवृत्तिकै उपज हो। त्यस हुनाले यो देशलाई अब स्वतन्त्र न्यायपालिकाको मामिलामा हस्तक्षेप गर्ने होइन। प्रधान न्यायाधीश राणाकै इजलासले कार्तिक 15 गते माधव कुमार नेपाल र सत्ता घटक जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई मुछिएको बालुवाटार जग्गा प्रकरणको सुनवाई गर्दैछ। यसै कारण पनि गठबन्धनभित्रै महाअभियोग बाह्य मतभेद हुन सक्ने विश्लेषण भइरहेका छन्। न्यायालयको विवाद दिन प्रतिदिन अन्यलमा परि
इजलास नै ठप्प भएर न्याय सेवा रोकिएका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत सत्ता गठबन्धनमा छलफल गर्ने बाहेकको अर्को अभिव्यक्ति दिएका छैनन्। राणा भने राजीनामाको चौतर्फी सुझाव आए पनि संवैधानिक बाहेकको बाटोबाट पद छोड्ने मनसायमा छैनन्। मतलब महाभियोग नै झेल्न राणा तयार भएको देखिन्छ, तर यसका लागि दलहरू तयार नभएपछि उनको विपक्षमा उभिएको न्याय क्षेत्र समेत स्तब्ध बन्दै गएको छ। राजनीतिक दलको भूमिका सकारात्मक हुनुपर्छ। देशमा सम्माननीय प्रधान न्यायाधीशले संवैधानिक कर्तव्य र दायित्व पुरा गर्न नसकिरहेको अवस्थामा अब राजनीतिक दलहरूले पनि आफ्नो संवैधानिक दायित्व पुरा गर्नका निम्ति आवश्यक पहलका निम्ति हामी अनुरोध गर्दछौँ। राणाबाट राजीनामा नआएपछि अबको विकल्प भनेकै राजनैतिक तहबाट निकास खोज्नु हो। तर अन्तिम विकल्पमा जानु अघि राणा स्वयंले न्यायालय र न्याय क्षेत्रबाट यो मुद्दाको किनारा लगाउनु देश र न्यायालयको हितमा देखिन्छ। तर राणा त्यसका लागि तयार छैनन्। फलत महाभियोग लगाउन समेत दलहरू तयार नभएपछि राणाको रडाको कसरी अन्त्य हुन्छ प्रश्न जटिल बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। उहाँलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज आफ्नै कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। हिजो बुधबार यस अघिकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले राजीनामा दिएपछि नेकपा एकीकृत समाजवादीको बागमती प्रदेशका संसदीय दलका नेता पाण्डेलाई प्रदेश प्रमुख शर्माले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। नवनियुक्त मुख्यमन्त्री पाण्डेले आजै सानो आकारको मन्त्री परिषद समेत गठन गर्नुभएको छ। गठबन्धन दलहरूबीच भएको सहमति अनुसार माओवादी केन्द्रका उपनेता कुमारी मोक्तान सामाजिक विकास, काङ्ग्रेस उपनेता कृष्णलाल भण्डेल भौतिक पूर्वाधार र नेकपा एकीकृत समाजवादीका उपनेता कृष्ण खनालले आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले निर्धारित समयमा महाधिवेशन गर्न नसक्ने निश्चित भएपछि पाँचौं पटक पार्टी महाधिवेशन मिति सार्ने गृह कार्य भइरहेको छ। लोकतान्त्रिक अभ्यासको मसीहा ठान्ने काङ्ग्रेस महाधिवेशन समयमा नै सम्पन्न गर्न नसक्दा आलोचनाको शिकार भइरहेको छ। एक रिपोर्ट। गत भदौ 18 गतेदेखि वडा स्तरको अधिवेशन सुरु गरेर पार्टीको वैधानिकता जोगाउने प्रयास गरेको नेपाली काङ्ग्रेस पाँचौं पटक महाधिवेशनको मिति पछि धकेल्ने गृह कार्यमा छ। बुधबार बसेको निर्वाचन समितिको बैठकले यसअघि तय भएको मङ्सिर 9 देखि 13 गतेसम्मको मितिलाई परिमार्जन गर्दै महाधिवेशन मङ्सिरको अन्तिममा धकेल्ने प्रस्ताव गरेको हो, जसको प्रस्ताव अनुसार बाँकी रहेका 13 जिल्लाको वडा अधिवेशन कार्तिक 27 मा, कार्तिक 30 मा पालिका, मङ्सिर 3 मा प्रदेश सभा अधिवेशन, मङ्सिर 6 मा संघीय निर्वाचन क्षेत्र अधिवेशन, मङ्सिर 10 मा जिल्ला अधिवेशन, मङ्सिर 16 र 17 मा 7 वटै प्रदेशको अधिवेशन र केन्द्रीय महाधिवेशन मङ्सिर 27 गतेदेखि पौष 1 गते भित्र गर्ने प्रस्ताव गरिएको छ। फलत पटक पटक मिति हेरफेर गर्ने तर महाधिवेशन नगर्ने नेतृत्वको परिपाटीले अझै पनि तोकिएको मितिमा महाधिवेशन होला त भन्ने प्रश्न उब्जाएको छ। अहिले यस्तो बाढी आउँछ भने तपाईँले लागेको थियो कार्तिकमा? थिएन नि, परिस्थिति जन्ने कुरा हो। हामी सरकारमा जान्छौँ भन्ने पनि अहिले हामीलाई थाहा थिएन। एकातिर सरकार निर्माण गर्नु पर्यो, पार्लियामेन्ट चल्न दिएको छैन, पार्लियामेन्टमा केही साथीहरू उपस्थित हुनु पर्यो, गाउँमा जानु पाउनु भएन। सबै परिस्थितिले गर्दाखेरि अहिले अधिवेशन सम्पन्न भएन। अब यी सबै कुरालाई निराकरण गरेर संविधानले दिएको अवधि पनि समाप्त भयो, अधिवेशन समयमै हुन्छ। ढुक्क भएर तपाईँहरू बस्नुहोस्, त्यसपछि काङ्ग्रेस पहिलो र प्रिय पार्टी भएको बेला खुसी हुँदै आउनुहोस्। काङ्ग्रेसले 13औं महाधिवेशन 2072 फागुनमा सम्पन्न गरेको थियो। विधानत 4 वर्षभित्र महाधिवेशन गर्नुपर्ने भए पनि विशेष अवस्थामा 1 वर्ष कार्यकाल लम्ब्याउन सकिने विधानमा उल्लेख छ। सोही व्यवस्था अनुसार 1 वर्ष थप गरेर 2077 फागुनमा महाधिवेशन गर्ने मिति तय गरियो, तर त्यो तोकिएको समयमा महाधिवेशन हुन सकेन। पुनः संविधानको 6 महिना थप गर्न सकिने व्यवस्था अनुसार काङ्ग्रेसले विधान संशोधन गरेरै 2078 भदौ 7 गतेदेखि 10 गते महाधिवेशनको मिति तोक्यो, तर त्यो मितिमा पनि महाधिवेशन भएन। फेरि भदौ 16 देखि 19 मा सारिएको मिति पछिल्लो पटक मङ्सिर 9 गतेदेखि 13 गतेका लागि तय गरियो।
तर क्रियाशील सदस्यता विवाद र पार्टीभित्रको आन्तरिक किचलोका कारण अन्तिम समयमा आएर तोकिएको समयमा महाधिवेशन नहुने भएको छ। निर्वाचन समितिले मङ्सिर 27 देखि पौष 1 गतेका लागि केन्द्रीय महाधिवेशन गर्ने प्रस्ताव गरेको छ। पटक पटक महाधिवेशनको मिति सार्दा कांग्रेसको विरासतमाथि नै प्रश्न उठ्न थालेको छ। साथै कांग्रेसको नेतृत्वमाथि क्षमताको प्रश्न चिन्ह खडा भएको छ। पार्टीभित्र सभापति देउबा सहित सबैजसो गुटले आफ्नो लाइन बलियो बनाउन क्रियाशील सदस्यता वितरणदेखि नै सुरु गरेको तिगडमले महाधिवेशनलाई अनिश्चयको भुमरेतर्फ धकेलेको छ। नेतृत्वको यो रवैयाप्रति नेताहरू रुष्ट बनेका छन्। पटक पटक महाधिवेशन सार्नु पार्टीहित विपरीत भएको नेताहरूको तर्क छ। नेताहरूको पदमोह र स्वार्थका कारण महाधिवेशन अनिश्चित बनेको नेताहरू बताउँछन्। उहाँहरूको व्यक्तिगत स्वार्थको कारणले के भनेदेखि हामी चाहिँ सभापति भएन भने पार्टी नै रहँदैन र सधैँभरि सभापति हामीले नै चाहिँ के भनेदेखि कायम गरिराख्नुपर्छ भनेर भन्ने जो एउटा मानसिकता जो कि त्यो एकदमै गलत कुरा हो। महान नेता तपाईँको नेपालको मात्रै होइन विश्वले चिनेको नेता बिपी कोइराला नहुँदाखेरि पनि नेपाली कङ्ग्रेस जीवित रह्यो। कृष्णप्रसाद भट्टराई जसले चाहिँ के भने लगातार 14 वर्ष जेल बस्यो पार्टीको लागि। त्यो उहाँले के भनेदेखि नहुँदाखेरि पनि अहिले चाहिँ पार्टी चलिरहेको छ भने उहाँहरू हुनु भएन भने पनि पार्टी चल्छ। त्यसरी उहाँहरूको नितान्त यो गलत सोचाइ हो, गलत स्वार्थको कारणले गर्दाखेरि यो उहाँहरूले ढिलो गरेन छ। यसको कुनै तर्क छैन। कार्तिक 6 गते वडा स्तरबाट अधिवेशन सुरु गरेको प्रतिस्पर्धी दल नेकपा एमाले तोकिएकै मितिमा धमाधम अधिवेशन सम्पन्न गरिरहेको छ। तर लोकतन्त्रको रटानमा मात्र व्यस्त नेपाली कांग्रेस आफ्नै पार्टीभित्रको गुटगत खिचातानीका कारण अलोकतान्त्रिक अभ्यासमा गएको स्पष्ट छ। यसले आम कार्यकर्तामा वितृष्णा पैदा मात्र गरेको छैन, कांग्रेसलाई पार्टीको वैधानिकता जोगाउन समेत मुस्किल पर्ने देखिन्छ। यसतर्फ नेतृत्व गम्भीर बन्न जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले सार्वजनिक गर्नुभएको राजनैतिक दस्तावेजलाई सो पार्टीको केन्द्रीय समिति बैठकले पारित गरेको छ। केन्द्रीय समितिका 2/3 सदस्यहरूको समर्थनमा दस्तावेज पारित भएको हो। मिश्रले केही समय अघि संघीयता खारेज गर्नुपर्ने तथा धर्मनिरपेक्षतामा जनमत संग्रह गर्नुपर्ने मतसहितको राजनैतिक दस्तावेज सार्वजनिक गर्नुभएको थियो। उक्त दस्तावेजमा संयोजक मिलन पाण्डे असन्तुष्ट भएपछि पार्टीमा विवाद बढेको थियो। मिश्रले एकतर्फी रूपमा केन्द्रीय कमिटी बैठक बोलाएर दस्तावेज पारित गराउनु भएको हो। पाण्डे समूह आजको बैठकमा उपस्थित भएको थिएन। संयोजक पाण्डेले पार्टीमा एकलौटी निर्णय गराएर मिश्रले पार्टी पुनः फुटाएको आरोप लगाउनु भएको छ। आगामी अक्टोबर 31 मा हुने कोप 26 शिखर सम्मेलनमा नेपालले कार्बन उत्सर्जन नियन्त्रण गर्न गरेको प्रयासको विषयलाई उठाउनुपर्ने सरोकारवालाहरूले बताएका छन्। जलवायु परिवर्तनसँग जोडिएका विश्वव्यापी मुद्दाहरूबारे छलफल गर्न आगामी अक्टोबर 31 मा बेलायतको ग्लासगोमा कोप 26 शिखर सम्मेलन हुँदैछ। सो शिखर सम्मेलनमा नेपालले कार्बन उत्सर्जनलाई न्यूनीकरण गर्नका लागि वन जङ्गललाई जोगाएर वातावरण संरक्षण गर्दै आएको विषय उठाउनुपर्ने सरोकारवालाहरूले बताएका छन्। लामो सुक्खा मौसमको कारणले गर्दाखेरि धेरै ठाउँमा वन जङ्गल डढेलो लाग्दाखेरि त्यो धुवाँ आएर पनि झन् बढेको हामीले देखेका छौँ। भनेपछि त्यसलाई क्लाइमेट चेन्जसँग लिङ्क गर्न सकिन्छ। त्यो सुक्खा लामो समयको सुक्खा मौसमको कारणले र सायद यो आउने सुक्खायाममा पनि त्यस्तो हुने सम्भावना एकदमै धेरै छ। धेरैले भनिरहेछ यो अहिलेको सुक्खायाममा पनि विल ह्याभ अ लङ के अरे यो ड्राई सिजन भन्दै गरिरहेछ। त्यो जनवरीमा सुरु भएको यो 2021 को क्लाइमेट इम्प्याक्ट्स हामीले जुनमा मेलम्चीमा देख्यौँ। त्यसपछि पुरै मनसुन हेऱ्यौँ र मनसुन सकेपछि दसैँको टाइममा जुन हामीले देख्यौँ, अघि फोटोहरू पनि आइसकेका छ। जलवायु परिवर्तनको असर नेपालमा प्रष्ट रूपले देखिन थालेको भन्दै ती मुद्दाहरू उठाएर समाधानको प्रयास गर्नुपर्ने विषयमा केन्द्रित रहेर विज्ञहरूसँग छलफल भएको थियो।
सरकारले बाढी पहिरोका कारण धानबालीमा क्षति बिहोरेका किसानलाई 65% राहत दिने भएको छ। मन्त्री परिषदको बैठकले 10 कट्ठाभन्दा कम जग्गा भएका किसानलाई क्षतिको 65% राहत दिने निर्णय भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले जानकारी दिनुभयो। त्यस्तै 3 बिघासम्म जग्गा भएका किसानलाई क्षतिको 30% र 3 बिघाभन्दा बढी जग्गा भएका किसानलाई 20% राहत दिने निर्णय भएको छ। अब बाँकी समाचार। विगतका वर्षहरूमा धेरै फलेको भन्दै चाइनिज धान लगाउनेहरूको यो वर्ष भने उत्पादन शून्य भएको छ। एक रोपनी जग्गामा 8-10 मुरीसम्म चाइनिज हाइब्रिड धान उत्पादन भएकोमा यो वर्ष धानका बाला नै नलाग्दा किसानहरू मर्कामा परेका छन्। एक रिपोर्ट। गत साता मात्रै देशभर बाढी पहिरोका कारण किसानले दुःख गरेर उब्जाएको धानबारी नष्ट हुँदा अर्बौंको क्षति भयो। धानबारी थन्काउने समयमै बाढी पहिरोले नोक्सानी गरेपछि किसानहरू अहिले पीडामा छन्। यता भक्तपुरका किसानले पनि लगाएको धानका बालामा पनि दाना नलाग्दा खाद्यान्नको अभाव हुने देखिएको छ। भक्तपुरका किसानले लगाएको धानमा भुस मात्र रहेपछि काठमाडौँको बजारमा धेरै रुचाइएको स्थानीय चामलको अभाव हुने भएको छ भने किसानका जीविका नै अप्ठ्यारोमा पर्ने देखिएको छ। भक्तपुरको चाँगो नारायण, सूर्य विनायक नगरपालिकामा अधिकांश किसानले डिवाई 28 धान लगाएका थिए। चाइनिज धान डिवाई 28 अघिल्लो वर्ष राम्रो फलेको देखेर यो वर्ष पनि डिवाई 28 लगाएका किसान बढी मर्कामा परेका छन्। एक रोपनी जग्गामा कति 8-9 मुरी धान फल्थ्यो अनि त्यही भएर अनि अहिले त खोइ के भयो न तालमाल नमिल्यो भनौँ भने अब सबैजनाको यस्तै छ, हाम्रो मात्रै होइन। अनि त्यही भएर अनि त्यो पनि थाहा थिएन मलाई त। पहिला यो धान लगाउँदाखेरि त कति 4-5 मुरी फल्थ्यो यस्तै एउटै। अब रातो जरा हुनुपर्ने ठाउँमा अब सेतो जरा भइदिएछ। सेतो जरा भइदिइसकेपछि अनि धानै नफल्यो। अनि पोहोरको साल त फलेको थियो थुप्रै नै। बिउ ल्याउने क्रममा हाम्रो बिउ हामीले चाहिँ अब किसानलाई अब कुन क्वालिटीको राम्रो कुन क्वालिटीको नराम्रो भन्ने कुराहरू चाहिँ हामीलाई त्यति थाहा हुन्न। त्यसैले हामीले चाहिँ एग्रो भेटमा गएर चाहिँ अब राम्रो बिउ यसपालि चल्ने बिउ दिनुहोस् न भन्ने हिसाबले चाहिँ हामीले माग गर्दाखेरि उहाँले दिनुभएको बिउ ल्याएर रोप्दाखेरि अहिले जति चाहिँ अब यो धान टिपेर चाहिँ रमाउनु पर्ने बेलामा चाहिँ आँसु खसालेर बस्नुपर्ने कन्डिसन आइराखेको छ। कैयौं रोपनी खेत पुरै पराल मात्र भएपछि हातमुख जोड्नै धौधौ हुने भन्दै किसानहरू पिरोलिएका छन्। चाइनिज धानको बिउमा स्थानीय रूपमा उत्पादन भएको धान अघिल्लो वर्षको डिवाई 28 मिसाएर व्यापारीहरूले बिक्री गरेको हुन सक्ने कृषकहरूको गुनासो छ। 28ले पनि यहाँ त धानै डुटै नभएको भयो। तर भक्तपुरमा हाम्रो भक्तपुरको चाउना नगरपालिकामा पनि धेरै ठाउँमा धान बिग्रेको छ 28। त्यही भएर अब यसले चाहिँ अब एउटा होला बिउको कारण, यो यहाँको नगरकोटको हेर्दाखेरि त पुरै बिउको कारण हो। एग्रोभेटले मलाई यो बिउ हेर्दाखेरि जस्तो लाग्छ कि 1 किलो राम्रो बिउमा 10 किलो यही भक्तपुरमा प्रारम्भको बिउ मिसाएर प्याकिङ गरेको जस्तो मैले देखेँ। यस्तै नगरकोट क्षेत्रका 70% किसानले यही धान लगाएकोमा कसैको पनि रोपनीमा 1 मुरी भन्दा बढी धान नफलेको किसानहरूले बताएका छन्। धानको बिउ किलोको 850 भन्दा बढी पर्ने भएकोले बिचौलियाले व्यापारीको मिलेमत्तोमा धानको बिउमा मिसावट गरेको किसानहरूको आरोप छ। किसानहरूले धान नफलेको विषयमा राज्य स्तरबाट नै अध्ययन गर्नुपर्ने माग राखेका छन्। धानको बाला नलागेको बोटको जरा सेतो छ, बाला लागेको धानको जरा र काण्ड रातो छ। यसरी हेर्दा बिउ आयात गर्ने कम्पनीहरूको लापरवाहीले सोझा किसान ठगिएको स्पष्ट हुन्छ। केही वर्ष अगाडि पुरै भक्तपुरमा लगाइएको डिवाई 69 धानमा पनि यसरी भुस मात्र लागेको थियो। चितवनका भीमबहादुर विश्वकर्माको हत्याको विरुद्धमा काठमाडौँको माइती घरमा विरोध प्रदर्शन हुँदै आएको छ। विश्वकर्माको न्यायका लागि आज पनि खबरदारी गरिएको छ। एक रिपोर्ट। चितवनको भरतपुर महानगरपालिका 4 का 58 वर्षीय भीमबहादुर विश्वकर्माको गत 28 असोजमा हत्या भयो। दशैंको नवमीको दिन मन्दिरमा पूजा गर्न गएका विश्वकर्माको स्थानीय सीताराम बस्नेत र दिलीप श्रेष्ठको कुटाईबाट ज्यान गएको थियो। उनको हत्यामा संलग्नलाई कारवाही गर्न माग गर्दै शनिबारदेखि माइतीघरमा प्रदर्शन भइरहेको छ। बिहिबार पनि जसपाको अगुवाईमा माइतीघरमा प्रदर्शन भएको छ।
जसपाकी नेता कमला हेमचुरीले भीमबहादुर विश्वकर्माको हत्या हिन्दू आतंकवादीहरूले गरेको बताइन्। उनले नेपालमा कुनै पनि प्रकारको आतंकवाद सह्य नहुने भन्दै यस प्रकारका आतंककारीहरूलाई राज्यले संरक्षण गरेको आरोप समेत लगाइन्। विश्वकर्माको हत्यारालाई कारबाहीमुक्त गर्न लागि कारण खबरदारी आवश्यक रहेको उनको भनाइ छ। अहिले भीमबहादुर विश्वकर्मालाई चाहिँ जुन किसिमले हत्या गरिएको छ त्यो भनेको चाहिँ हिन्दू आतंककारीहरूले चाहिँ गरेको यो हत्या हो। आतंकवाद कुनै किसिमले पनि चाहिँ यो सह्य हुँदैन। यो आतंकवाद कुनै किसिमले पनि स्वीकार्य हुन चाहे जुनसुकै खालको आतंकवाद होस्, तर नेपालमा भनेको चाहिँ हिन्दू आतंकवाद अति नै चाहिँ क्रियाशील छ, अति नै सक्रिय छ र यो आतंकवाद चाहिँ भइरहँदासम्म चाहिँ यो देश कहिले पनि सम्पन्न हुँदैन र कहिले पनि समृद्ध हुँदैन र राज्यले चाहिँ यस्ता आतंककारीहरूलाई चाहिँ अहिले पनि चाहिँ संरक्षण गरिरहेको अवस्था छ। प्रदर्शनमा जसपाका नेता तथा अभियन्ताहरूले संविधानमा लेखिएको अधिकारको विषय सुनिश्चित हुनुपर्ने र दलित समुदायले न्याय पाउनुपर्ने बताए। भीमबहादुर विश्वकर्मालाई सांस्कृतिक शहीद घोषणा गर्न पनि माग गरिएको छ। संविधानमा लेखेका जुन त्यो कालो अक्षरले लेखेको घोषणाहरूमा जुन हाम्रा पनि अधिकारहरू जुन सुनिश्चित गरिनुपर्छ र हामीले पनि न्याय पाउनुपर्छ र हाम्रो पनि न्यायको माग हो भन्ने हिसाबले जुन यो संविधान बनिएको छ, यदि त्यो अनुरूप चाहिँ नै कार्यान्वयन हुन सक्दैन भनेदेखि अब हामी हिसाब किताब गर्नेवाला छौँ। यो कुरा चाहिँ हेक्का रहोस्। तपाईहरुको पार्टी तपाईहरुको संगठनमा आवाज उठाउँदै म पनि जोरदार माग गर्छु कि भीमबहादुर विकलाई सांस्कृतिक शहीद घोषणा गर्नै पर्छ। यो राज्य कहाँ छ? यिनीहरूले हाम्रो पीडा सुन्नै पर्छ। अबदेखि तिम्रा संविधान र कानुनमा चाहिँ समान छ भनेर लेख्ने, दुनियाँको नजरमा चाहिँ हामी सबै समान छौँ, छुवाछुत छैन भनेर युनाइटेड नेसन्समा गफ लाउने। के भन्न चाहन्छु भने आज जति पनि गैर दलित साथीभाइहरू यो भीमबहादुर विश्वकर्मालाई एउटा यो कुनै पनि जातीय विभिन्न भएर होइन, तर उहाँलाई हेपाइती प्रविधिबाट उहाँको हत्या गरेको छ। त्यो पनि एउटा हाम्रो एउटा भन्नु चाडको मुख्य एउटा दिनमा एउटा भन्नुहोस् एउटा मानिसमा कल्पना के हुन्छ, एउटा वर्ष दिनको चाडमा ऊ एउटा आफ्नो चाड मान्नको लागि या ऊ मन्दिरमा गएर पूजापाठ गर्नुको लागि उसमा त्यो चाहना अनि इच्छा भएको अवस्थामा त्यो व्यक्तिलाई चाहिँ आज मन्दिरमा प्रवेश गर्न नदिने अनि उसलाई पूजा गर्न नदिने, यो कहाँसम्मको न्याय सङ्गत हो? प्रदर्शनमा जातीय विभेद अन्त्य गर, भीम विश्वकर्मालाई न्याय दे, मानव अधिकारको ग्यारेन्टी कर, जातीय छुवाछुतको अन्त्य गर, जातीय विभेद चाहिँदैन, मान्छे मर्न पाइँदैन, सामाजिक न्याय कायम गर, उत्पीडित समुदाय एक हौं, भीम विश्वकर्माका हत्यारालाई कारबाही गर लगायतका नारा लगाइएको थियो। प्रदर्शनमा जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका जसपाका नेता कार्यकर्ताहरूको समेत उपस्थिति रहेको थियो। यो हो टेलिभिजनका लागि एजेन्सीको सहयोगमा लीलामाया ठटाल, काठमाडौँ। सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन प्रणाली बन्द भएको छ। यातायात व्यवस्था विभागले सबै प्रकारका सवारीको लाइसेन्सका लागि आवेदन खुला गरेको 4 दिनमै प्रणालीमा प्राविधिक समस्या आएको भन्दै बन्द गरेको हो। मर्मतका लागि बिहिबारबाट अनलाइन आवेदन प्रणाली बन्द गरिएको जनाइएको छ। विभागले नयाँ लाइसेन्सको आवेदन सोमबार साँझ 5 बजेदेखि खुला गरेको थियो, तर 6 महिनापछि आवेदन खुलेसँगै एकैचोटि चाप पर्दा सिस्टममा समस्या आएको विभागका सूचना अधिकारी लोकनाथ भूषालले जानकारी दिनुभयो। राम्ररी नै चल्यो, तर अत्याधिक चाहिँ नि धेरैजनाको एकैचोटि चाहिँ ऊ भएको हुनाले अलिकति हाम्रो सर्भरमा समस्या आयो। यो 9-10 लाख मान्छेहरूले एकैचोटि 1 सेकेन्डमा 9 लाख जति मान्छेहरूले एकैचोटि एक्सेस गरेको हुनाले त्यसमा चाहिँ अलिकति समस्या आयो र त्यो समस्याले गर्दाखेरि सर्भरमा अलिकति समस्या आयो। त्यो समस्यालाई समाधान गर्नको लागि अब हिजो र आज चाहिँ खासमा चाहिँ हाम्रो त्यो 8 क्याटेगोरी र सर्भरै चाहिँ चलेको अवस्था छैन अहिलेसम्म। तर हाम्रो प्राविधिक साथीहरूले यसलाई चाहिँ जतिसक्दो छिटो यसलाई मर्मत सम्भार गरेर यसको चाहिँ डेन्टिङ पेन्टिङ के हो त्यो सबै गरेर यसलाई फेरि चाहिँ सुचारू गर्नलाई प्रयास गरिरहनु भएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिएर बसेका अझै 3.5 लाख बढी लाइनमा छन्। अब पालो अर्थ समाचारको।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले डिजिटल फाइनान्सियल सर्भिसलाई बेवास्ता गरेर अघि बढ्न नसकिने बताउनु भएको छ। आज एक सुपरमार्केटमा क्युआर कोडबाट गरिने कारोबारको शुभारम्भ गर्दै गभर्नर अधिकारीले अबको समयमा डिजिटल फाइनान्सियल सेवालाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले विद्युतीय माध्यमको फाइदा धेरै भएकोले डिजिटल प्रविधिलाई समयसँगै अघि बढाउनु पर्नेमा जोड दिनुभयो। यो फाइनेन्सियल इन्क्लुजनको अभियानमा हामीले डिजिटल फाइनेन्सियल सर्भिसलाई इग्नोर गऱ्यौँ भने त्यो कहिले सम्भवै हुँदैन। अहिले हामीलाई के सहज भएको छ भने यो मोबाइल सुरुमा भनौँ न एउटा कम्युनिकेसनको माध्यम थियो हैन, अर्कालाई खबर गर्ने अर्काको खबर सुन्ने कुरा मात्रै थियो। अहिले अब मोबाइल एउटा महत्त्वपूर्ण इन्टरटेनमेन्टको साधन भयो। अहिले त्यति मात्र होइन, अहिले अब पेमेन्टको महत्त्वपूर्ण साधन बनेर गएको छ हैन। यसै मार्फत हामी मोबाइल ब्याङ्किङ चलाउँछौँ, यसै मार्फत पेमेन्टहरू हामी गर्छौँ। गभर्नर अधिकारीले डिजिटल नेपालको अभियानलाई चाँडै सफल बनाउन सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने पनि बताउनु भएको छ। साताको अन्तिम कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कले वृद्धि भएको छ। आज 13.4 अङ्कले बढेर 2782.16 बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। आज जम्मा 5,39,52,00,000 बराबरको कारोबार भएको छ। आज सबैभन्दा धेरै कारोबार गर्नेमा नेसनल हाइड्रोपावर कम्पनी लिमिटेड रहेको छ। कम्पनीले 29,19,05,316 रुपैयाँको कारोबार गरेको छ। आज कारोबार भएका 6वटा समूह बाहेक अन्य सबै समूह बढेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतले ब्यालिस्टिक मिसाइल अग्नि 5 को सफलतापूर्वक प्रक्षेपण गरेको छ, जसले 5000 किलोमिटरसम्मको लक्ष्यमा प्रहार गर्ने भारतीय रक्षा मन्त्रालयले दावी गरेको छ। रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार ओडिसाको एपीजे अब्दुल कलाम टापुबाट उक्त क्षेप्यास्त्र प्रक्षेपण गरिएको थियो। अग्नि 5 को सफल परीक्षण भारतको विश्वसनीय न्यूनतम प्रतिरोधको नीति अनुरूप रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अब पालो खेल समाचारको। एएफसी अन्डर 23 एसियन कप छनौटको दोस्रो खेलमा नेपालले आज घरेलु टोली ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र ताजिकिस्तान बीचको खेल अबको केही समयमा सुरु हुँदैछ। छनौटको समूह बी को नेपाल पहिलो खेलमा इरानसँग 4-0 गोल अन्तरले पराजित भएको थियो। नेपाल पहिलो जितको खोजीमा हुनेछ भने ताजिकिस्तान लगातार दोस्रो जितको खोजीमा हुनेछ। पहिलो खेलमा ताजिकिस्तानले लेबनानलाई हराएको थियो। यस समूहमा 3 अङ्क जोडेको इरान शीर्ष र ताजिकिस्तान 3 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। अङ्कविहीन लेबनान तेस्रो र नेपाल पुच्छारमा रहेको छ। छनौट अन्तर्गत नेपालले अन्तिम खेलमा लेबनानसँग आगामी आइतबार प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी।
मौसम सम्बन्धी जानकारी सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको निर्णय, राष्ट्रपति समक्ष पठाइयो सिफारिस। भारत, अमेरिका र बेलायतमा राजदूत नियुक्त। अदालतको विवादलाई लिएर राजनैतिक दलहरूमा मतभेद, प्रधान न्यायाधीशले नै निकास दिनुपर्ने मत बलियो। इजलास प्रभावित हुँदा सेवाग्राही भने मर्कामा। बागमतीको मुख्यमन्त्रीमा नियुक्त पाण्डेले लिए पद तथा गोपनीयताको शपथ। सानो आकारको मन्त्री परिषद गठन, नवनियुक्त 3 मन्त्रीलाई तोकियो जिम्मेवारी। धान बालीमा क्षति बिहोरेका किसानलाई 65% राहत दिने सरकारको निर्णय। भक्तपुरमा धानका बालामा दानै लागेन, बिचौलियाले बिउमै मिसावट गरेको आशंका। र एएफसी अन्डर 23 एसियन कप छनौटको दोस्रो खेलमा नेपालले आज ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दै अङ्कविहीन नेपाल पहिलो जितको खोजीमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो होटल भिजनका सम्पूर्ण कार्यक्रम यो hotelvision.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।